मंगोल अनलाइन टीवी आज पनि हजुरहरुमा म व्हाइट बोर्ड को अगाडि बसिरहेको छु र यहाँ म हजुरहरुलाई लेखेरै के कुरा सम्झाउने कोसिस गर्दछु र मंगोल अनलाइन टीवी को यस स्पेशल एपिसोडमा हजुरहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु म अर्जुन मंगोल हजुर साथीहरु आज पनि म नेपालको राष्ट्रिय गीत भित्र भने नेपालको राष्ट्रिय गान भित्रको विभेद यहाँहरुमा राख्न गइरहेको छु कृपया सम्पूर्णले यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गरेर यस च्यानलमा अपलोड भएका भिडियोहरु लाइक गरेर कमेन्ट गरेर शेयर गरेर यस च्यानललाई सहयोग गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु र अब लागौं विषयवस्तु तर्फ सयौं थुंगा फूलका हामी एउटै माला नेपाली सार्वभौम जै फैलिएका मेची महाकाली हजुर हामीले झट्ट सुन्दारी नेपालको राष्ट्रिय गीत कति राम्रो छ कति सुन्दर छ कति मिठो छ र यसमा संगीत पनि त्यतिकै मिठो छ र यस गीत नेपालको राष्ट्रिय गीत सुन्ने हरेक व्यक्तिको शरीरमा एक किसिमको करंट उत्पन्न हुन्छ तर पनि यस राष्ट्रिय गीत भित्रको हामीले देख्न नसकेको र बुझ्न नसकेको विभेद म हजुरहरुमा आज प्रस्ताउन गइरहेको छु कृपया सम्पूर्णले यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र यहाँ मैले देखिरहेको छु अगाडि नै सयौं थुंगा फूलका हामी एउटै माला नेपाली सयौं थुंगा फूलका हामी एउटै माला नेपाली सार्वभौम जै फैलिएका मेची महाकाली र हामी यस राष्ट्रिय गीतको पहिलो हरफमै हामी हेर्न सक्छौं सयौं थुंगा फूलका हामी सयौं थुंगा भनेको सयवटा थुंगा तर यहाँ फूलहरु कति किसिमको हुन्छ भने फूलहरु सयौं हजारौं किसिमका हुन्छन् तर यहाँ के भनेको छ सयौं थुंगा भनेर यहाँ एउटा फूललाई मात्रै अंकित गरिएको छ एउटा नस्ललाई मात्रै अंकित गरिएको छ एउटा जातलाई मात्रै अंकित गरिएको छ र एउटा धर्मलाई मात्र अंकित गरिएको छ तर नेपालमा मंगोल नस्लका मानिसहरू पनि छन् नेपालमा विभिन्न समुदायमा विभाजित भएका मंगोल नस्लका मानिसहरू छन् विभिन्न धर्ममा विभाजित भएका छन् विभिन्न संस्कार र संस्कृतिमा विभाजन भएका छन् ती सब मंगोलहरूलाई यस राष्ट्रिय गीतको यो पहिलो हरफमै हटाउन सकिएन यो पहिलो हरफमै विभेद गरिएको छ र यस राष्ट्रिय गीत प्रदीप कुमार राई व्याकुल माइलाज्यूले लेख्नु भएको हो र यस गीतलाई 2063 साल जेठ 5 गते बसेको बैठकले तत्कालीन सभामुख सुभाष नेम्बाङज्यूको अध्यक्षतामा बसेको बैठकले यस गीतलाई राष्ट्रिय गीतको रूपमा मान्यता दिएको थियो घोषणा गरेको थियो हजुरहरूमा के जानकारी गराउन गइरहेको थिएँ भने सयौं थुंगा भन्नाले सयवटा थुंगा तर कतिवटा फुलको कुन कुन फुलको भन्ने कुराहरू यस गानाभित्र देखिँदैन सयौं थुंगा एकछिनको लागि म हजुरहरूलाई उदाहरणको रूपमा लिन चाहे गुलाबको फुल एउटा फुल दुईटा फुल तिनवटा चारवटा पाँचवटा छ सात आठ नौ दस सय के भयो यहाँ गुलाबको सयवटा फुलको थुङ्गा हामी भन्नाले के भयो यहाँ त बाहुन छेत्रीको मात्रै थुङ्गा भयो बाहुन छेत्री नामको फुलको मात्रै थुङ्गा भयो आर्यन नामको फुलको मात्रै थुङ्गा भयो हिन्दू नामको फुलको मात्रै थुङ्गा भयो तर नेपालमा विभिन्न धर्म छन् विभिन्न संस्कार संस्कृति छन् विभिन्न समुदाय छन् मंगोल नस्लका मानिसहरू छन् ती मानिसहरूलाई यहाँ विभेद गरियो हुनुपर्ने के थियो त भन्दाखेरि सयौं फुलका थुङ्गा हामी सयौं फुलका थुङ्गा हामी हुनुपर्ने थियो सयौं फुलका थुङ्गा हामी भन्दा के हुन्थ्यो भने सयवटा फुल भनेको गुलाब पप्पी डालिया कमल इत्यादि हरेक किसिमको फुलहरूको मिलेर हरेक किसिमको फुलहरू विभिन्न फुलहरूको मिलेर बनेको यो सयवटा थुङ्गा भन्ने जनाउँथ्यो सयौं फुलका थुङ्गा हामी विभिन्न किसिमका फुलहरूका थुङ्गा हामी भन्ने अर्थ राख्थ्यो सयौं फुलका थुङ्गा हामी विभिन्न किसिमका फुलहरूबाट मिलेको थुङ्गा हामी एउटै माला नेपाली विभिन्न किसिमका फुलहरू मिलेर बनेको एउटै माला नेपाली भन्ने अर्थ लाग्थ्यो यो यसरी शब्दहरूलाई चयन गरेको भए यो नेपालको राष्ट्रिय गीत एकदमै राम्रो हुन्थ्यो तर यहाँ ओरिजिनल के छ भने सयौं थुङ्गा फुलका हामी भनेको छ सयौं थुङ्गाभित्र एउटै नस्ल एउटै धर्म र एउटै जातलाई मात्र
अंकित गरिएको छ एउटै धर्म एउटै नस्ल एउटै जातलाई मात्र समावेश गरिएको छ तर विभिन्न जात विभिन्न समुदाय विभिन्न धर्म र विभिन्न संस्कार संस्कृतिहरूलाई समावेश गर्नको लागि सयौं फूलका थुङ्गा हामी एउटै माला नेपाली हुनुपर्ने थियो त्यसरी सयौं थुङ्गा फूलका हामी हुँदा चाहिँ गुलाबको हुन सक्थ्यो डालियाको हुन सक्थ्यो पप्पी फूलको थुङ्गा हुन सक्थ्यो कमल फूलको थुङ्गा हुन सक्थ्यो विभिन्न किसिमका फूलहरूको थुङ्गा हुन सक्थ्यो विभिन्न किसिमका फूलहरूको थुङ्गा मिलेर बनेको एउटै माला नेपाली भने जनाउँथ्यो जसको जसले चाहिँ के अर्थ दिन्थ्यो भने यो देशभित्र विभिन्न धर्महरू छन् यो देशभित्र विभिन्न राष्ट्रहरू छन् यो देशभित्र विभिन्न धर्महरू छन् विभिन्न संस्कारहरू छन् विभिन्न समुदायहरू छन् भन्ने अर्थ जनाउँथ्यो जसले चाहिँ समग्र नेपालीलाई अङ्कित गर्थ्यो र समग्र नेपालीलाई राष्ट्रिय गीतभित्र अटाउन सक्थ्यो तर सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर चाहिँ बाहुनहरूको बाहुन क्षेत्रीहरूको चाहिँ बाहुन क्षेत्री नामको सयवटा फुलको एउटै माला नेपाली भनेर बाहुन र क्षेत्रीलाई मात्र समावेश गरिएको छ बाहुन र क्षेत्रीलाई मात्र इङ्कित गरिएको छ बाहुन र क्षेत्रीले मान्ने धर्म हिन्दू धर्मलाई मात्र इङ्कित गरिएको छ बाहुन र क्षेत्रीहरूको संस्कार संस्कृतिलाई मात्र इङ्कित गरिएको छ त्यसैले यस राष्ट्रिय गीतलाई यस राष्ट्रिय गीतहरूको शब्दलाई पुनर्लेखन गर्न एकदमै आवश्यक छ हजुर साथीहरू आज त थियो नेपालको राष्ट्रिय गीतभित्रको नदेखिएको विभेदको बारेमा बनाइएको यस भिडियो हजुरहरूलाई यस भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो विचार राय सल्लाह र सुझावहरू राखिदिनु होला र यस भिडियो तपाईँहरूलाई मन परे लाइक र सेयर गर्न नभुल्नुहोला र यस च्यानललाई सब्सक्राइब गरेर मङ्गोल अनलाइन टिभीलाई सहयोग गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दै आगामी भिडियोसम्मको लागि हजुरहरू सम्पूर्ण माझबाट बिदा हुन चाहन्छु हस्त जय मङ्गोल।